मेरो कविताको शीर्षक जनहितमा जारी। खाना खानु अघि हात धोऊ, दिशा गरिसकेपछि हात धोऊ। खाना खानु अघि हात धोऊ, दिशा गरिसकेपछि हात धोऊ। साबुन पानीले हात धोऊ, मिची मिची हात धोऊ। जनहितमा जारी। सरकार यति सुनाएपछि निदाउँछ अनि मध्य रातले पनि बिउजिन्छ मेरी छोरी। भन्छे बा भोक लाग्यो। म हावाले कुनामा पुर्याइदिएको रित्तो बोरा हेर्छु। बिहानैदेखि पर्खिरहेको अल्छी अगेनो हेर्छु। सरकार किन बुझ्दैन दिशा आउनका लागि केही खानुपर्छ। खानका लागि बोरा हावाले पर सारिदिने हुनु हुँदैन अनि अगेनोले बल्न पाउनुपर्छ। छोरी निदाउँछ सायद र ऊ निदाएपछि टिठलाग्दो गरी मैतिर पुलुक्क हेर्छे छोरीकी आमा। म आँखा छल्दै भित्तामा हेर्छु। टाँसिएको छ एनजिओको पोस्टर, लेखिएको छ गज्जबको अर्ती। दिनको 2 पटक दाँत माझ्नु, तलमाथि माझ्नु, भित्र बाहिर माझ्नु, सम्झेर माझ्नु, नबिर्सिकन माझ्नु। जनहितमा जारी। म हेर्छु बिहानैदेखि कटकटिएको डेक्ची, निर्लज्ज घोप्टो परिरहेको कराही। एनजिओ किन बुझ्दैन दिनको 2 पटक दाँत माझ्न दिनको 2 पटक खानुपर्छ, दिनको 2 पटक खान दिनको 2 पटक पाक्नुपर्छ र दिनको 2 पटक पाक्न दिनको 2 पटक बसाल्नुपर्छ। र यो सबै हुन अगेनाले बल्न पाउनुपर्छ, बोराले अडिन पाउनुपर्छ। धेरै भयो मैले हेर्नु परेको मध्यरातमा भोकाएर बिउजेकी छोरी। धेरै भयो मैले छल्नु परेको अनेक प्रश्न बोकेर मलाई नै घुरिरहने आमा चाहिँको निरीह आँखा। अब चल्दैन यसरी जिन्दगी, भोलि बिहानै निस्किन्छु सरकार खोज्न। अब चल्दैन यसरी जिन्दगी, भोलि बिहानै निस्किन्छु सरकार खोज्न। र यदि भेटिएन भने सरकार भेट्नेछु एनजिओको हाकिम र बिसाउनेछु बिन्ती। यो खबर आफू पनि राख्नु, सरकारलाई पनि सुनाइदिनु। यो खबर आफू पनि राख्नु, सरकारलाई पनि सुनाइदिनु। जनहितकै लागि हो भने साँच्चै सके सबै जारी गर्नु, काम जारी गर्नु, माम जारी गर्नु, दाम जारी गर्नु। यदि सकिँदैन भने यदि कृपया यो जनहितवाला सूचना जारी नगर्नु। सकिँदैन भने यदि कृपया यो जनहितवाला सूचना जारी नगर्नु। भोक लाग्यो भन्दा भन्दै थाकेकी मेरी छोरी सायद निदाइरहेकी छ यति बेला। ऊ बिउजी हाली भने कतै मलाई तिम्रो सूचना पालना गर्न गाह्रो हुनेछ। ऊ बिउजी हाली भने कतै मलाई तिम्रो सूचना पालना गर्न गाह्रो हुनेछ। थ्याङ्क यू। कविता बाउ छोरा। समयसँगै बुढा भएका छन् बा। देशका नक्साहरू जस्तै धमिला बनाइएका छन् बाका नसाहरू। सेताम्मे फुल्दै गएका कपालहरूमा कालाहरूको अवशेष मात्र भए जस्तै कहिले काहीँ हाँस्छन् बा। एकदम निरस रङ्गहीन हाँसो। खिएको छ छोराले घोडा बनाएको काँध। घरिघरि खुम्चिन्छ अचेल छोराले आकाश भन्ने गरेको छाती। चल्दै नचल्ने भएका छन् छोरालाई डोर्याउँदै चल्न सिकाएका औँलाहरू। बाजस्तै पुरातन भएको छ घर। भग्नावशेष भएका छन् झ्याल, ढोका, बुइगल, छानो र भित्ताहरू। निर्वस्त्र भएको छ तुलसीको मोठ। निशब्द छन् ढिकी, जाँतो र ओखल। त्यसैले छोरो चाहँदैन यी भित्ताहरूमा जीवन खोज्न, यो छानोमा भविष्य रोज्न। र देख्न चाहँदैन ऊ यी चुहावटका सपना पनि। शिकायत गरिरहन्छ छोरो। रङ्गहीन भए भित्ताहरू, सुगन्धविहीन भयो बाको शरीर। थोत्रा भएका छन् सोच, पुरानै छन् विचारहरू। समय परिवर्तनको हो यो, बा बोल्दैनन्। सम्झिन्छन् छोरालाई जीवन पढाएका दिनहरू। कति मजाले सोध्ने गर्थ्यो छोरो, बा विचार कस्ता हुन्छन्, परिवर्तन कस्तो हुन्छ। अचेल छोरोलाई बाको पसिना गनाउँछ। बा केही नबोली सम्झिन्छन्। आमा माइत गएको दिन बाको छाती आकाश ठानी मस्त निदाएथ्यो छोरो। बिहान उठ्दा कहिल्यै गनाएन बालाई। छोरोले जिउभरि फेरिदिएको विशाल
छोरो झर्किन्छ अचेल, बारम्बार धम्क्याइरहन्छ, पास गरिदेऊ मेरो नाममा र निस्क्यौ यो कङ्कालबाट, म यहाँ सपिङ मल बनाउन चाहन्छु, चाहिन्छ लैजाऊ कति चाहिन्छ धन सम्पत्ति, म यहाँ सपना कोर्न चाहन्छु। बा बोल्दैनन्, सम्झिरहन्छन् छोरालाई पैसा चिनाएका दिनहरू, हिसाब सिकाएका दिनहरू। साँच्चै साह्रै कमजोर थियो छोरो गणितमा। बा त स्तम्भ हुन् सम्झनाका, सम्झिन्छन् बिरौटाको डिलमा उभिएर खेत जोत्दै गर्दा लागेको निधाको हिलो पुछिदिँदै सानो छोरो भन्ने गर्थ्यो। बा नाटक लेख्नु, म बिरौटामा ठुलो रङ्गमञ्च बनाउनेछु। हरेक साँझ छोरो निधाएपछि बिडी सल्काउँदै भित्ताभरि कोर्नुहुन्थ्यो बाले। रुमानी सपनाका कलरफुल चित्रहरू बा निधाएपछि, यौवनको एक साँझ बा निधाएपछि चुरोट सल्काउँदै छोरोले मेट्यो ती चित्र र कोर्यो बुबादेखि आफूसम्मको एउटा लामो जेनेरेसन ग्यापको दरको। छोरो जन्मेकै साल रोपेको काभ्राको बोट बा जस्तै बुढो भएको छ। उक्कन्दो छ काभ्राको पत्र पत्र, बाको एकमात्र साथी काभ्राको बोट अझै एक्लो छ। थ्याङ्क यू। मेरो कविताको शीर्षक छ राम नुरा। राम एउटा हिन्दू केटा, नुरा एउटा इस्लामिक केटी। सिम्पली अ लभ पोएम। काश तिम्रो नाम सीता हुन्थ्यो, काश तिम्रो नाम सीता हुन्थ्यो वा मेरो नाम रसुल, सायद हामी एकअर्काका हुन्थ्यौँ होला। काश तिम्रो नाम सीता हुन्थ्यो वा मेरो नाम रसुल, सायद हामी एकअर्काका हुन्थ्यौँ होला। न तिम्रो गल्ती थियो न मेरै गल्ती थियो, न किस्मत नै मुजरिम थियो, बस म हिन्दू थिएँ तिमी मुस्लिम थियौ। तिम्रा मौलवीहरूको अल्लाह मेरा पण्डितहरूको शङ्कर थियो, गीता कुरानको अन्तर थियो। धर्ममा अन्धो संसार कसरी देख्थ्यो हाम्रो प्रेम, र त आज मन्दिर र मस्जिदका बीचको दूरीमा आयात र श्लोकको उच्चारणमा, र त आज मन्दिर र मस्जिद बीचको दूरीमा आयात र श्लोकको उच्चारणमा कतै लापता भइसकेको छ वासुदैव कुटुम्बकम। स्वतन्त्र देखिने नदी पनि कैच रहेछ बाटाको ओह्रालीमा, स्वतन्त्र देखिने नदी पनि कैद रहेछ बाटाको ओह्रालीमा। प्रेमको स्वतन्त्रता कैद गरिदिँदा रहेछन् समाजका मौलवी पण्डित र पादरीहरू। स्वतन्त्र प्रेमको पिजडाभित्रबाट एक कर्कशताको आवाज हो नुरा, स्वतन्त्र प्रेमको पिजडाभित्रबाट यो एक कर्कशतापूर्ण आवाज हो नुरा। हामीलाई हिटलरको कन्सन्ट्रेसन क्याम्पमा झै कैद गर्न खोजिरहेका यी धर्मगुरुहरूलाई एक प्रेमको भक्तिभाव सिकाउन मन छ नुरा हाम्रै प्रेमले। किन बुझिरहेका छैनन् यो प्रेमको हिसाब हो नुरा, यहाँ हाम्रा आत्माको मिलन हुँदा एकमा एक जोडे पनि एक नै हुनेछ। यो प्रेमको हिसाब हो नुरा, यहाँ हाम्रो आत्माको मिलन हुँदा पनि एकमा एक जोडे एक नै हुनेछ। हामी हाम्रो प्रेमले नास्तिकहरूको इलाकामा हृदय मन्दिर, आत्मा भगवान अनि प्रेम प्रार्थना हुने सहर बसाउन सक्छौँ। हामी हाम्रो प्रेमले काफिरहरूको इलाकामा हृदय मन्दिर, हृदय मस्जिद, रूह खुदा अनि इबादत प्रेम हुने सहर बसाउन सक्छौँ। यो अन्धो संसार किन देख्दैन मेरो तस्बिर तिम्रो नयनमा जमेको, जो बगेन कहिल्यै कुनै आँसुका धाराले? किन देख्दैनन् तिम्रा खैरा आँखा पग्लाइएका पुखराज पत्थरहरू जस्तै, जो बनेका हुन् सिर्फ मेरै लागि संसारलाई तिम्रो आँखामा प्रतिबिम्बित पार्न? मलाई बुझाउनु छ हाम्रो प्रेमले मन्दिर र मस्जिदका भित्ताहरूलाई कि नुरा कुनै साजिद, जुबेर वा मुहम्मदको नभएर सिर्फ राम की हो र राम उसकै नुराको। किन मैले नमाज पढ्न पाउँदिनँ, किन मैले नमाज पढ्न पाउँदिनँ, किन नुराले पूजा गर्न पाउँदिनँ, किन कसैको प्रमाण जरुरी भएको छ, किन म आफ्नो तवरले बाँच्न सक्दिनँ, किन नुरा मेरो म उसको जुठो खान सक्दिनँ, पिउन सक्दिनँ।
मेरो आजको आवाज अहिलेसम्म धर्मको पिजडामा निसासिएका सबै रामनुराहरूको एक सामूहिक विद्रोहको बिगुल हो, जो घन्किरहनेछ मृत्युपछिको एकोहोरो शङ्खनाद जस्तै, प्रेमलाई कैद गर्न खोज्ने धार्मिक पिजडाको मृत्युको उपमा बनेर। नुरा, हेर न यो समाज, यी धर्मगुरुहरू खुबै ज्ञानको कुरा गर्छन्, गीता, कुरान अनि वेदका। अरे कुन चाहिँ आयात वा श्लोकमा लेखिएको छ कि तिमी मेरो पत्नी हुन पाउँदिनौ अनि म तिम्रो पति परमेश्वर? तिमी पवित्र हुन गएथ्यौ गङ्गा स्नानमा, म पनि त भोकै बसेथे रमजानमा, अनि किन माटो फाल्दैछन् उपरवालाकै फरमानमा? किन हामी मारिएनौ, कलिला पखेटा मात्रै काटिए, न त उड्नै दियो खुला आसमानमा, न त दफ्न नै भयौँ सँगै एक मसानमा। साँच्चीकै हिन्दू मुसलमान एक हुनु मन्जुरे खुदा थिएन भने किन बच्छ ज्यान एकअर्काको रक्तदानमा? काश यो कुरा चिच्याइदिन्थे। गीताका श्लोकहरू, कुरानका आयातहरू पानाबाट बाहिर निस्केर मन्दिरको घन्टी र मस्जिदको अजानसँगै पण्डित, मौलवी र पादरीका कानहरूमा। नुरा, अब हाम्रो आधा अधुरा सासहरूले नै गर्नुपर्नेछ एक धार्मिक क्रान्ति। अबबाट म पशुपति जाँदा महादेवका लागि नमाज पढ्नेछु र माग्नेछु तिमीलाई खुला हात फिजाएर। तिमी जामे मस्जिदमा अल्लाहका लागि पढिदेऊ न कुनै गीताको एकै श्लोक, र माग मलाई पाउने चाहना बन्द हातमा च्यापेर। बेवफा कहलिरहेको हाम्रो प्रेम हाम्रो कदमले बाघी हुनेछ र पुर्याउनेछ कुनै रामनुरालाई मन्जिलसम्म। कृष्णको मूर्तिमा ओढाइनेछ हरियो चद्दर, दरगाहमा ओढाइनेछ रातो सल। अल्लाहको पनि बजारमा भेटिनेछ मूर्ति पत्थर, अनि हिन्दूहरू भेटिनेछन् पुज्दै आफ्नो पुर्खाको खण्डहर। मौलवी र पण्डित गर्नेछन् एकअर्काको कदर, बाडिनेछ मन्दिरमा तबर्रुक अनि मस्जिदमा प्रसाद। हेर न नुरा, हाम्रो एक कदमले निर्माण कति सुन्दर समाजको हुँदैछ। यी सबै मौलवी पण्डितहरू फुस्रो ज्ञानको कुरा गर्छन्, आधा अधुरा ज्ञानको कुरा गर्छन्। किन वेद र कुरानलाई लडाइन्छ? किन हामीले सँगै पढेको वेद अनि कुरानको एकै कुरो बुझ्न खोज्दैनन्? भगवान सिर्फ एक छन्, एक ब्रह्मा द्वितीय नास्ति, एक ब्रह्मा द्वितीय नास्ति, ला इलाहा इल्लल्लाहु मुहम्मदुन रसूलुल्लाह। एक ब्रह्मा द्वितीय नास्ति, एक ब्रह्मा द्वितीय नास्ति, ला इलाहा इल्लल्लाहु मुहम्मदुर रसूलुल्लाह। नुरा, बुझे मैले त्यो सबैको एकै भगवान, एकै खुदा को रहेछ। त्यो भगवान भन्नु हामी जस्तै एकअर्कालाई भेट्ने ताकुबमा रहेका, प्यासमा रहेका रामनुराहरूको रुहहरू, आत्माहरू एक हुँदा निस्कने ऊर्जा रहेछ। आखिर प्रेमभन्दा ठुलो इबादत नै के हुन्थ्यो र? नुरा, हिँड अब जाउँ हामी दुई 7000 समुद्र पारी। यो सही र गलतको संसार पर अवस्थित छ अरे एक मैदान, जहाँ हिन्दू मुसलमान भन्ने छैन अरे, छैन अरे मजहबी प्रेम, छैन अरे मेनुकाले अब्दुल्लालाई मन पराउन रोक। त्यहाँ सीता मुहम्मद कि हुन पाउँछे। घनश्यामहरू रदिफाका लागि दिल दिँदैछन्, दाउद इब्राहिम कृष्णको बाँसुरी बजाउँदैछ, अनि हिजाब लगाएकी मीरा त्यही धुनमा मुग्ध छे। त्यहाँ सँगै लेखौँला अयोध्या र मक्काको बात, त्यहाँ सँगै लेखौँला अयोध्या र मक्काको बात। मन्दिरको आरती र मस्जिदको अजान एकैसाथ, उर्दूमा गीता अनि संस्कृतमा कुरान अनुवाद, उर्दूमा गीता अनि संस्कृतमा कुरान अनुवाद। त्यहाँ गीता कुरान विश्राम गर्नेछन्, हिन्दू मुसलमान इजमाम गर्नेछन्। छोडिदिउँ न यो संसार, मान्छौ नि होइन तिम्रो रामले भनेको, अनि स्थापित होस् न नाम सदाका लागि रामनुरा। नुरा तिमी राम की हौ, नुरा तिमी राम की हौ, नुरा तिमी राम की हौ। धन्यवाद। र मेरो नाम चाहिँ धीरज चापागाई र मेरो कविताको शीर्षक रहेको छ जागौँ। मैले यो कवितालाई चाहिँ शार्दूल छन्दमा लेख्ने प्रयास गरेको छु। ल अब कविता सुरु गरौँ।
नेपाली अब जाग जाग सबलौ, यो राष्ट्र उत्थानमा रोपौँ है श्रमसिपका कणहरू, यो देशको बागमा के छैनन् यस भूमिमा, तर तिमी जान्छौ विदेशैतिर, आमा आँसु बहाउँदै बिरहमा रुन्छिन् यहाँ धरधर। देखे दिव्य हिमालको हिमघटा, स्वर्गीय नेपालमा गाथा गौतम बुद्धका जनकका मात्रै रहे सम्झना। के लेखौँ इतिहास गौरव कथा, देखिन्छ यो दुर्गति, राम्रो छैन भविष्य रुन्छ मन यो, गर्ने बिलौन कति। बढ्दो मूल्य छ खाद्यको, मनुजको अस्तित्व सस्तो भयो, हत्यारा दिनहुँ डुलेर रमने नेपाल कस्तो भयो। हाहाकार जताततै किन छ यो, सर्वोच्च नेपालमा पुर्खाको अविराम ज्ञान थलयो, पूर्वीय आलोकमा फैलाऊ जलस्रोत उच्च गतिले, उद्योग धन्दा गरौँ खेतीमा नवचेतका बिउ छरी, समृद्धि यात्रा गरौँ बाँचौँ शान्ति र स्वास्थ्य पर्यटनमा, सम्मान साँचो गरौँ नेपाली अनुहारमा रहरिला, मुस्कान मिठो भरौँ नेपाली अनुहारमा रहरिला, मुस्कान मिठो भरौँ। धन्यवाद। मैले कक्षा 1 देखि पढेको गणित कि गलत हुनुपर्छ कि मैले बुझ्नै नसक्ने घनघोर हुनुपर्छ? मैले कक्षा 1 देखि पढेको गणित कि गलत हुनुपर्छ कि मैले बुझ्नै नसक्ने घनघोर हुनुपर्छ? नत्र किन 1 औँला ठड्याउँदा राजा हुने देशमा 10 औँला जोड्दा कमजोर हुनुपर्छ? एउटा कविता सक्यो मेरो है। अब जुन प्रिपेरेसन भएको थियो त्यही कविता सुनाउँछु। कविताको शीर्षक चाहिँ हेलो सर भन्ने छ। यहाँ रत्न पार्क को जानु भएको छ? को जानु भएको छैन? सबै गाह्रै छ। त्यहाँ एउटा आवाज आउँछ नि यसो हिँड्दाखेरि रत्न पार्कतिर, हेलो सर एकचोटि फर्केर हेर्नुहोस् त भन्छ नि, याद छ? याद छ? कविताको शीर्षक त्यही हेलो सर है। हेलो सर एकचोटि फर्केर हेर्नुहोस् त, ब्रान्डेड कम्पनीका जुत्ताहरू 650 र 850, सुन्तला किलोको 60, 3 जोर मोजा 100 मा। आजभोलि झन् सेल्फी स्टिकको जमाना छ। मोबाइलको चार्जर, ब्याट्री, चस्मा, घडी अनि मास्क, कपडाको फिक्स सेल प्राइस, डिस्काउन्ट डन्ट आस्क। यो रत्न पार्कको व्यापार। हजारौँ कछुवा गाडीहरू घन्टौँ जाम पर्दै बिस्तारै पुग्छन् सर्दै अलिअलि घरिघरि। यस्तै चहल पहल, व्यस्तै भिडभाड, मस्तै माहौल रत्न पार्कको। धनीहरूको राज, राजधानीको मुटु, जहाँ सुन्दर शिरीषका फुलहरू भुइँनै निलामले पोतेर समयका पैतलाले फुल्चिँदा पनि चुनौती गरिरहेछन् कहिल्यै फुल्चिनु नपर्ने निलो आकाशलाई। त्यही महाकाल मन्दिरको पेटीमा महान काल कुरेर आफ्नो अन्तिम साल बिताइरहेकी बुढी आमा रित्तिएको पेट भर्न आँसुका अन्नहरू बटुलिरहेछ। एक फेर तिनै आमाको पेट 9 महिनासम्म टम्म यसरी भरिएको थियो कि उनले पेटमा अङ्कुराइरहेको बिउलाई आफ्नो बुढेसकालको अन्न खाए। तर पाठे घरमा हुर्केर लाठे भएपछि छोराको घर नहुँदो रहेछ र आमाको बाँकी कुनै घर नहुँदो रहेछ। छोराले बिर्सिदो रहेछ आफू जन्मिँदा दुध पिलाएकी आमा मर्दा 1 घुट हिरण पिलाउनु पर्छ। अझ
आज न्यू रोड गेटको फुटपाथमा फुट नभएका ढाड भाँचिएका एउटा बुढो बा उत्तानो परेर सुतिरहन्छन् र सँगै सुतिरहन्छन् केही सस्ता नोट र सिक्काहरू। चिर निन्द्रामा निदाउन नसकेका बुढा बा आफ्नो विगत चिरफार गर्छन्। यही फुटपाथमा हिँडेको छोराहरूका लागि यही न्यू रोडबाट लह लह झुल्ने खाट किनेको, छोराहरूलाई आफ्नो काँधमा बोकेर यही फुटपाथमा हिँडेको, छोराहरूसित हाँसेको खेलेको। तर बिचारा बाको विचारै नगरे नयाँ विचार बोकेर बाँझिएका छोराहरूले वास्तै गरेनन् कि आफू सानोमा चढेको काँध एक दिन सदाका लागि ढल्दा आफ्ना काँधमा ती बुढा बालाई बोकेर धप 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 बल्ने खाटमा सुताउनुपर्छ। सानोमा झुलिने खाटमा झुलेर आज दायित्वको तत्त्व भुलेर छोराहरूले बुढा पिताका निम्ति फुटपाथमा चिता सजाएका छन्। रत्नपार्कमा त हाँसो त्यस बेला उठ्छ जब एउटा हस्तेले अर्काको हस्तरेखा हेर्दै नाली बेली मन्थन गरिरहन्छ, तर त्यो हस्तेले कहिल्यै फोरकास्ट गर्न सक्दैन कि सानी 8 वर्षकी नानी यो रत्नपार्कमा कहिलेसम्म मागेर हिँड्छ। बिहान बिउजिँदा ती नानी आफ्नो आमा खोज्दै घौतारिन्छन्। आमा आमा आमा। दिउँसो भोकले पेट साह्रै आत्तिन्छ क्यारे अनि जिब्रो आफै मात्तिन्छ। आमा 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 आफै देनमा परिणत हुन्छ। सुनेथे भगवानको यो अबोध नानीमा हुन्छ, वृद्ध बुवा आमाको परानीमा हुन्छ। सुनेथे भगवानको यो अबोध नानीमा हुन्छ, वृद्ध बुवा आमाको परानीमा हुन्छ। सच्चा भगवान सडक पेटीको ढुङ्गा छेउ सुताएर मान्छे भगवान खोज्दैछ मन्दिरको ढुङ्गा छेउ आएर। मलाई सानी नानी रही बुढा बा आमाले सोच्न बाध्य तुल्याउँछ, सायद रत्नपार्कले केवल ग्राहक ल्याउँछ, व्यापारका लागि दिनमा भन्दा रात। तर यी सानी नानीले आफ्नो आमा र यी बुढा बा आमाले आफ्ना छोरा खोजिरहेछन्, ग्राहक नभई हक मागिरहेछन्। त्यसैले त रत्नपार्क चिच्याइरहन्छ, एकै सासमा बोलाइरहन्छ, एकै आसमा हेलो सर। एकचोटि फर्केर हेर्नुहोस् त। थ्याङ्क यू। म्युजिकको लागि एकदम क्या के अरे वा बोस क्या म्युजिक थियो। कविताको शीर्षक छ मुर्गा। तपाईहरू र मेरो विगत फरक छ, तपाईहरू र मेरो विगत फरक छ, हाम्रो विगतका परिवेश फरक छन्, विगतका गल्तीहरू फरक छन्, तर सजाय एउटै हुन सक्छ। म आफ्नो कथा सुनाउँछु। म सानोमा कुखुराले कोरेलेको चल्ला जस्तै सानो सफा सुन्दर अनि चिटिक्क आमाका पखेटामै हराउँथे, बिलाउँथे अनि रमाउँथे। कुखुरा र कुखुराको चल्लाले चुच्चो मिलाए जै गरी म मेरी आमाका स्तनमा आफ्ना ओठहरू मिलाइरहन्थेँ। सायद त्यही भएर होला कक्षा 1 पढ्दा ONE 1 TW 2 THRE 3 गर्दै TN 10 नआएकोले मलाई HEN हेन बनायो। अचम्म हात खुट्टाबाट यसो भित्र छिराए, हातका औँलाले कानका लोती च्यापे ठ्याक्कै चिम्टाले जै गरेर आँखा भुइँमा गाडिए, हिप आकाशमा ठाडिए अनि कुखुरिक्का। अचम्म अचम्म अचम्म। नआएको ठाउँमा सिकाउनुको साटो मलाई सजाय सुनाए, मान्छे बन्ने स्कुल छिरेको मुर्गा हो। पूर्वीय संस्कारका हामी, सभ्यताकै उद्गम हामी, सबैले बाँचेर संसारै उठाए पनि आफू कहिल्यै उठ्न नसकेका, हामी जति पखेटा फटफट फटफटाए पनि कहिल्यै उड्न नसकेका, आफू फोहोरै चढेर पनि अरूको मिठो आहार बनेका। कतिले सुत्केरीको नाउँमा हाम्रो टाउको काटे, कतिले रक्सीको ठाउँमा हाम्रो फिला बाँटे। हो, हामी त केवल कठै बरा रहेछौँ, सायद शिकारका लागि पालेका चरा रहेछौँ। आज बुझ्दै जाँदा ती कक्षा 1 मा मलाई मुर्गा बनाउने सरलाई मेरा हेड सरले मुर्गा बनाउने, मेरा हेड सरलाई मेरा बालाई गाउँका नेता, गाउँकालाई जिल्ला, जिल्लाकालाई केन्द्रका भालेहरूले मुर्गा बनाउँदा रहेछ। अनि केन्द्रका भालेहरू कक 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 गरी चरिरहेको बेला छिमेकीहरू चारो हाल्छ। थुप्रै पार्टी अनि छाता सङ्गठनहरू नेपाली जातको मुर्गा पाल्छ। तपाईँ, म, हामी सब लोकल बोइलर, भाले, पोथी, कोइलर जे भयो नि सारा नेपाली मुर्गा बनिसक्यो र नेपालले बुझ्दै जाँदा ती कक्षा 1 मा मलाई मुर्गा बनाउने सर साँच्चीकै दूरदर्शी थिए, साँच्चीकै मेरो भलो चाहन्थे सदा। आज मैले यसरी पाइलामा मुर्गा बन्नुपर्ने रहेर छ पो त।
कक्षा 1 मा मलाई अभ्यास गराएका रहेछ, मलाई मुर्गा बनाएका रहेछ। धन्यवाद। अघिल्लो कविता नितान्त व्यक्तिगत हुन सक्थ्यो, यो कविता तपाईँ हाम्रो कमरेड माओको घोडा। टक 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 बाघका पन्जा झैँ बलिया खुरहरू टक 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 चकमन्न अँध्यारो चिर्दै दौडिरहेछ एउटा अग्लो घोडा जसको रङ रातो छ, एकदम निखर रातो। दौडिरहेछ यसरी कि लागोस् उसले बोकेको छ ठुलो जिम्मेवारी, पुग्नु छ कतै, पुर्याउनु छ केही महत्त्वपूर्ण दस्तावेज। दौडिरहेछ चम्मर झुलाउँदै, चम्मर पनि छ निखर रातो रङको। टक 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 अँध्यारो चिर्दै दौडिरहेछ कमरेड माओको घोडा। न सङ्कोच न थकान, ताप नबाँधिएको घोडा जसको रङ रातो छ। न भिर न पहरा न चट्टान, कुनै युरेनियम धातुले बने जस्ता खुर जसको रङ पनि छ रातो। दौडदा दौडदै उसले निमेष भरमै काट्यो थुप्रै डाँडा, हिमपहरा, खोला नाला र भेट्टायो एउटा नौलो भूगोल। आकाश उस्तै, बादलहरू पनि लगभग उस्तै, उस्तै डाँडाहरू तलबन्द फरक, हावाको बेग्लै स्वाद, एकदम बेग्लै भूगोल। अचानक रोकियो, टक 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 बिलायो अँध्यारो, टलक्क टल्किए ती नौला हिमालहरू। घोडाले देख्यो तिनै हिमालमा आफ्नो प्रतिबिम्ब, देख्यो हिमाल जस्तै सेतो भएको उसको पिठ्यौँ, सिरसिरे हावाले झुलाइरहेको उसको चम्मर पनि भएछ सेतै रङको। दौडदा दौडदै छिचोल्दै गर्दा नयाँ भूगोल छुटेछ रातो रङ बाटोमै, जसरी छुटे माओ सेतुङ उतै कतै र आइपुग्यो उनको घोडा मात्रै, जो अहिले न रातो छ न स्वतन्त्र।